सबैजनालाई नमस्कार म दामोदर गाईको तर्फबाट र मैले आज एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु यसलाई चाहिँ अरण्डी भनिन्छ यहाँ अडेर अरण्डी भन्छ हेर्नुहोस् यहाँ अहिले पाकिरहेको अवस्था छ यी हेर्नुहोस् यहाँ अरण्डी देख्न सक्नुहुन्छ यी यसलाई चाहिँ बोटानिकल नेम चाहिँ रिचानस किनस भनिन्छ र तपाईँले चाहिँ हाम्रो गाउँघरतिरको फालिएका पाखा डाँडाहरूमा चाहिँ यो अरण्डी देख्न सक्नुहुनेछ यसलाई हिन्दीमा अरण्डी पनि भन्दछ है यसमा चाहिँ एक प्रकारको बिउ देख्न सक्नुहुनेछ यी बिउ यसलाई अरण्डीको बिउ भन्छ र आज मैले चाहिँ यसको चाहिँ स्वास्थ्यसँग जोडिएका के कुराहरू छन् त यो अरण्डीको भनेर बारेमा चर्चा गर्दैछु र एक हिसाबले भन्दाखेरि यो खान मिल्दैन यो हामीले खाएर हामीले यसको उपचार हुने होइन तपाईँले यहाँ देख्न सक्नुहुनेछ अरण्डी अरण्डी यहाँ फलिरहेको छ पाकिरहेको पनि छ यसलाई देख्न सक्नुहुनेछ हेल्थसँग जोडिएका महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्दाखेरि चाहिँ यसको चाहिँ 1,00,000 रुपियाँ प्रति केजी पर्छ र तपाईँले आज चाहिँ यसको चाहिँ स्वास्थ्यसँग जोडिएका के फाइदाहरू छन् भनेर चर्चा गर्दैछु र यसको तेल तपाईँले यसलाई पिनेर चाहिँ अब कुनै नरिवलको तेलमा चाहिँ यो यसलाई पिनेर चाहिँ मिक्स गराउन सक्नुहुन्छ अथवा यसलाई हार्भेस्ट गरेर यसको बिउलाई पिनेर चाहिँ कोलमा पिनेर चाहिँ यसको तेल पनि निकाल्न सक्नुहुन्छ हाम्रो गाउँघरमा यसलाई निकाल्न सकिन्छ हेर्नु तपाईँले देख्नुभयो यहाँ पाकिरहेको छ अरण्डी र एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि चाहिँ यो अरण्डीको तेलले चाहिँ मालिस गर्दाले चाहिँ अब स्तनको क्यान्सर लाग्दैन यदि स्तनको क्यान्सर हुँदाखेरि गिर्खा अवस्था सुरुको अवस्था गिर्खा गिर्खा आएको अवस्था छ भने यसको तेलले मालिस गर्ने भए बिस्तारै त्यो गिर्खापना चाहिँ हट्दै गएर चाहिँ सुरुको अवस्थाको क्यान्सरलाई त्यसले निर्मूल पार्छ यदि कसैको शरीरमा चाहिँ गिर्खा गाँठाहरू आइरहेको छ भने यसको तेलले मालिस गरिदियो दिनदिनै मालिस गर्यो भने चाहिँ त्यो सबै सफ्ट नरम भएर जान्छ र बिलिन हुन्छ भनेपछि यसमा एन्टी क्यान्सर प्रोपर्टिज एकदमै छ अर्को कुरो चाहिँ यो क्यास्टर ओइल चाहिँ अब 1,00,000 रुपियाँ प्रति लिटर पर्दछ र यसको प्रयोगले चाहिँ यदि कसै मान्छे चाउरीपनाहरू भइरहेको केसहरू बुढौलीको सङ्केत भइरहेको केसहरूमा छ भने त्यो जुन जुन ठाउँमा चाहिँ यो बुढौलीको सङ्केत देखिया छ त्यो ठाउँमा चाहिँ यो तेलले लगाइदियो भने त्यो मान्छे चाहिँ त्यो स्क्यार भन्छ होइन चाउरीपना चाहिँ यो हटेर जान्छ एकदमै राम्रो चिज हो यो चाउरीपना पनि हटेर जान्छ र अर्को चाहिँ यो क्यान्सरहरू शरीरमा थालामा बाहिरी पार्टमा देखिएको क्यान्सरहरूलाई चाहिँ यसको तेलले मालिस गर्यो भने चाहिँ बिस्तारै जान्छ र मुख्य गरी यो महिला दिदीबहिनीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ उहाँलाई यो स्तन सम्बन्धी क्यान्सरको सुरुवात अवस्थामा छ भने यसको तेलले मालिस गरे चाहिँ एकदम निको हुन्छ यो भएको केसहरू पनि छ र यसलाई चाहिँ अरण्डी भन्छ अब कतिपय केसहरूमा चाहिँ कोही मान्छेलाई चाहिँ अब पखाला लागिरहेको केसमा डिसेन्ट्री डायरिया भएको केसमा चाहिँ यसको पातलाई अलिकति थोरै 1 ग्राम जस्तो पातलाई चाहिँ उमालेर खाइदियो भने पनि यो डायरिया डिसेन्ट्री पनि यसले कन्ट्रोल गर्छ भन्छ अर्को कुरा चाहिँ यो चाहिँ बढी चाहिँ खानाभन्दा पनि यो लाउन बाटो यो सौन्दर्यका चिजहरू बनाउँदाखेरि पनि प्रयोग हुन्छ सौन्दर्यका चिजहरू ब्युटीका प्रडक्टहरू बनाउँदाखेरि चाहिँ यो क्यास्टर ओइलको प्रयोग गरिन्छ मुख्य गरी यो तेल त्यही हो हेर्नुहोस् अलिकति हार्भेस्ट गर्न पऱ्यो जस्तै अब तपाईँले तेल लगाउँदाखेरि चाहिँ यसले कपाललाई पनि राम्रो गराउँछ भन्छ है यो अलिकति हार्भेस्टी यसरी हार्भेस्ट गर्न सकिन्छ र यसलाई चाहिँ कुनै तोरीको तेलमा मिक्स गराएर हामीले लाउनु पनि सक्छौँ र मालिस गर्न सक्छौँ है मालिस गर्दाखेरि चाहिँ बडी मसाजमा चाहिँ क्यास्टर ओइलले बडी मसाज गर्यो भने चाहिँ आउटर पार्टमा चाहिँ क्यान्सर हुने सम्भावना एकदमै कम हुन्छ हेर्नुहोस् यसको मैले अलिकति हार्भेस्ट गरेँ र यसलाई चाहिँ मैले तोरीको तेलमा मिक्स गराइदिन्छु हेर्नुहोस् तोरीको तेलमा चाहिँ यसलाई पिनेर मिक्स गराइदिने अनि त्यो लगाउने हेर्नुहोस् अमलाको तेलमा पनि यसलाई मिक्स गरेर चाहिँ हामीले कपालमा लगाउन सक्छौँ र शरीरको पार्टहरूमा बाहिरी भागमा चाहिँ हामीले लगाउन सक्छौँ हेर्नुहोस् र नेपालमा चाहिँ अब एक हिसाबले खेती विस्तार गरेको छैन हामीले चाहिँ डाँडा पाखाहरूमा छ तर यसको व्यवसायिक खेती चाहिँ इन्डियामा गरेको छ र हामीले चाहिँ क्यास्टर ओइल चाहिँ संसारभरि amazon.com ebay.com होइन alibaba.comहरूमा चाहिँ क्यास्टर ओइल भनेर हामीले सर्च गर्यो भने यसको प्युरिफाइड भर्सनको चाहिँ क्यास्टर ओइल पाइन्छ र तर हामीले गाउँघरमा चाहिँ हामीले यसैलाई पनि तेल बनाउन सकियो बिउ भएपछि तेल बनाउन सकियो होइन यसरी प्रयोग गर्न सकिन्छ हेर्नुहोस् यसको प्रयोग गर्नुहोस् स्वस्थ हुनुहोस् र तपाईँले भरि हरिदिएकोमा धेरै धेरै धन्यवाद यसो कमेन्ट गर्नुहोला र तपाईँले कसै अझसम्म तपाईँले थाहा पाउनु भएको छैन भने यसो क्यास्टर ओइललाई चाहिँ प्रयोग गर्नुहोस् यसको सिडलाई चाहिँ तेलमा प्रयोग गरेर चाहिँ मालिस गर्नुहोस् र सधैँ देखिनुहोस् भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई नमस्कार म दामोदर गाईको तर्फबाट र मैले आज एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु यसलाई चाहिँ अरण्डी भनिन्छ यहाँ अडेर अरण्डी भन्छ हेर्नुहोस् यहाँ अहिले पाकिरहेको अवस्था छ यी हेर्नुहोस् यहाँ अरण्डी देख्न सक्नुहुनेछ यी यसलाई चाहिँ बोटानिकल नेम चाहिँ रिचानस किनस भनिन्छ र तपाईँले चाहिँ हाम्रो गाउँघरतिरको फालिएका पाखा डाँडाहरूमा चाहिँ यो अरण्डी देख्न सक्नुहुनेछ
यसलाई हिन्दीमा अरण्डी पनि भन्नु छ है यसमा चाहिँ यो प्रकारको बिउ देख्न सक्नुहुनेछ यी बिउ यसलाई अरण्डीको बिउ भन्छ र आज मैले चाहिँ यसको चाहिँ स्वास्थ्यसँग जोडिएका के कुराहरू छन् त यो अरण्डीको भनेर बारेमा चर्चा गर्दैछु र एक हिसाबले भन्दाखेरि यो खान मिल्दैन यो हामीले खाएर हामीले यसको बजार हुने होइन तपाईँले यहाँ देख्न सक्नुहुनेछ अरण्डी अरण्डी यहाँ फलिरहेको छ पाकिरहेको पनि छ यसलाई देख्न सक्नुहुनेछ हेलसँग जोडिएका महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्दाखेरि टु बी कन्टिन्यू होइन र यसको चाहिँ 1,00,000 रुपियाँ प्रति केजी पर्छ र तपाईँले आज चाहिँ यसको चाहिँ स्वास्थ्यसँग जोडिएका के फाइदाहरू छन् भनेर चर्चा गर्दैछु र यसको तेल तपाईँले यसलाई पिनेर चाहिँ अब कुनै नरिवलको तेलमा चाहिँ यो यसलाई पिनेर चाहिँ मिक्स गराउन सक्नुहुन्छ अथवा यसलाई हार्भेस्ट गरेर यसको बिउलाई पिनेर चाहिँ कोलमा पिनेर चाहिँ यसको तेल पनि निकाल्न सक्नुहुन्छ हाम्रो गाउँघरमा यसलाई निकाल्न सकिन्छ यसले तपाईँले देख्नुभयो यहाँ पाकिरहेको छ अरण्डी र एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि चाहिँ यो अरण्डीको तेलले चाहिँ मालिस गर्दाले चाहिँ अब स्तनको क्यान्सर लाग्दैन यदि स्तनको क्यान्सर हुँदाखेरि गिर्खा अवस्था सुरुको अवस्था गिर्खा गिर्खा आएको अवस्था छ भने यसको तेलले मालिस गर्ने भयो बिस्तारै त्यो गिर्खापन चाहिँ हट्दै गएर चाहिँ सुरुको अवस्थाको क्यान्सरलाई त्यसले निर्मूल पार्छ यदि कसैको शरीरमा चाहिँ गिर्खा गाँठाहरू आइरहेको छ भने यसको तेलले मालिस गरिदियो दिनदिनै मालिस गर्यो भने चाहिँ त्यो सबै सफ्ट नरम भएर जान्छ र बिलिन हुन्छ भनेपछि यसमा एन्टी क्यान्सर प्रोपर्टिज एकदमै छ अर्को कुरो चाहिँ यो क्यास्टर ओइल चाहिँ अब 1,00,000 रुपियाँ प्रति लिटर पर्दछ र यसको प्रयोगले चाहिँ यदि कसै मान्छे चाउरीपनाहरू भइरहेको केसहरू बुढौलीको सङ्केत भइरहेको केसहरूमा छ भने त्यो जुन जुन ठाउँमा चाहिँ यो बुढौलीको सङ्केत देखिहाल्छ त्यो ठाउँमा चाहिँ यो तेलले लगाइदियो भने त्यो मान्छे चाहिँ त्यो स्क्यार भन्छ होइन चाउरीपना चाहिँ यो हटेर जान्छ एकदमै राम्रो चिज हो यो चाउरीपना पनि हटेर जान्छ र अर्को चाहिँ यो क्यान्सरहरू शरीरमा छालामा बाहिरी पार्टमा देखिएको क्यान्सरहरूलाई चाहिँ यसको तेलले मालिस गर्यो भने चाहिँ बिस्तारै जान्छ र मुख्य गरी यो महिला दिदीबहिनीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ उहाँलाई यो स्तन सम्बन्धी क्यान्सरको सुरुवात अवस्थामा छ भने यसको तेलले मालिस गरे चाहिँ एकदम निको हुन्छ यो भएको केसहरू पनि छ र यसलाई चाहिँ हरणी भन्छ अब कतिपय केसहरूमा चाहिँ कोही मान्छेलाई चाहिँ अब पखाला लागिरहेको केसमा डिसेन्ट्री डायरिया भएको केसमा यसको पातलाई अलिकति थोरै 1 ग्राम जस्तो पातलाई चाहिँ उमालेर खाइदियो भने पनि यो डायरिया डिसेन्ट्री पनि यसले कन्ट्रोल गर्छ भन्छ अर्को कुरा चाहिँ यो चाहिँ बढी चाहिँ खानाभन्दा पनि यो लाउन बाटो यो सौन्दर्यका चिजहरू बनाउँदाखेरि पनि प्रयोग हुन्छ सौन्दर्यका चिजहरू ब्युटीका प्रडक्टहरू बनाउँदाखेरि चाहिँ यो क्यास्टर ओइलको प्रयोग गरिन्छ मुख्य गरी यो तेल त्यही हो हेर्नुहोस् अलिकति हार्भेस्ट गर्नु पऱ्यो जस्तै अब तपाईँले तेल लगाउँदाखेरि चाहिँ यसले कपाललाई पनि राम्रो गराउँछ भन्छ है यो अलिकति हार्भेस्टी यसरी हार्भेस्ट गर्न सकिन्छ र यसलाई चाहिँ कुनै तोरीको तेलमा मिक्स गराएर हामीले लाउनु पनि सक्छौँ र मालिस गर्न सक्छौँ है मालिस गर्दाखेरि चाहिँ बडी मसाजमा चाहिँ क्यास्टर ओइलले बडी मसाज गर्यो भने चाहिँ आउटर पार्टमा चाहिँ क्यान्सर हुने सम्भावना एकदमै कम हुन्छ हेर्नुहोस् यसको मैले अलिकति हार्भेस्ट गरेँ र यसलाई चाहिँ मैले तोरीको तेलमा मिक्स गराइदिन्छु हेर्नुहोस् तोरीको तेलमा चाहिँ यसलाई पिनेर मिक्स गराइदिने अनि तो लगाउने हेर्नुहोस् अमलाको तेलमा पनि यसलाई मिक्स गरेर चाहिँ हामीले कपालमा लगाउन सक्छौँ र शरीरको पार्टहरूमा बाहिरी भागमा चाहिँ हामीले लगाउन सक्छौँ हेर्नुहोस् र नेपालमा चाहिँ अब एक हिसाबले खेती विस्तार गरेको छैन हामीले चाहिँ डाँडा पाखाहरूमा छ तर यसको व्यवसायिक खेती चाहिँ इन्डियामा गरेको छ र हामीले चाहिँ क्यास्टर ओइल चाहिँ संसारभरि amazon.com ebay.com होइन alibaba.com चाहिँ क्यास्टर ओइल भनेर हामीले सर्च गर्यो भने यसको प्युरिफाइड भर्सनको चाहिँ क्यास्टर ओइल पाइन्छ र तर हामीले गाउँघरमा चाहिँ हामीले यसैलाई पनि तेल बनाउन सकियो बिउ भएपछि तेल बनाउन सकियो होइन यसरी प्रयोग गर्न सकिन्छ हेर्नुहोस् यसको प्रयोग गर्नुहोस् स्वस्थ हुनुहोस् र तपाईँले भरिभरि दिनुभयो धेरै धेरै धन्यवाद यसो कमेन्ट गर्नुहोला र तपाईँले कसै अझसम्म तपाईँले थाहा पाउनु भएको छैन भने यसो क्यास्टर ओइललाई चाहिँ प्रयोग गर्नुहोस् यसको सिडलाई चाहिँ तेलमा प्रयोग गरेर चाहिँ मालिस गर्नुहोस् र सधैँ यौँ देखिनुहोस् भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद